दर्शकवृन्द नमस्कार। कार्यक्रम रिटर्न टु नेचरको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पूजा गिरी। यस कार्यक्रममा हामी कुनै पनि रोग लागिसकेपछि त्यसमा प्राकृतिक चिकित्सा कसरी अप्नाइन्छ भन्ने विषयमा जानकारी दिने गर्छौँ र यसै क्रममा आज हामी पक्षघात यानि कि प्यारालाइसिसको विषयमा विभिन्न जानकारीहरू लिएर उपस्थित भएका छौँ। यसै क्रममा अब कार्यक्रममा प्रस्तुत छ प्यारालाइसिस सम्बन्धी तयार पारिएको यो एक रिपोर्ट। प्यारालाइसिस हामीले सुन्दै र भोग्दै आएको समस्या हो। यसलाई नेपालीमा पक्षघात भनेर बुझिन्छ। पक्षघात हुनु भनेको शरीरका प्रभावित अङ्गहरू नचल्नु हो वा कार्य सञ्चालन गर्न नसक्नु हो। यस्तो अवस्थामा हाम्रो दिनचर्या नै प्रभावित हुन्छ र हामी शारीरिक रूपले पनि अशक्त हुन्छौँ। यो समस्या केन्द्रीय स्नायुतन्त्रको अर्थात् मस्तिष्कको कार्यक्षमतामा अचानक आएको ह्रासको कारणले हुने गर्दछ। मस्तिष्कलाई रक्त आपूर्ति गर्ने धमनीहरू फुटेर रक्तस्राव भई वा रक्तनलीभित्रै रगतको थेग्ला जमेर मस्तिष्कघात हुन्छ। मस्तिष्कलाई आघात पुग्ने गरी चोटपटक लाग्दा वा अन्य कारणले रक्तनली थुनिएपछि स्नायुतन्तुहरूमा भोजनबाट प्राप्त पोषक तत्व र अक्सिजन आपूर्ति हुन सक्दैन। त्यस अवस्थामा मस्तिष्कघात हुन्छ र त्यसको कारणले मानिसलाई प्यारालाइसिस हुन्छ। प्राकृतिक तरिकाले जडीबुटीको लेप, वेटसिट प्याक, स्पोन्ज बाथ आदि विभिन्न उपचार पद्धतिहरू रोगको प्रकृति र अवस्था हेरेर दिइन्छ। त्यस्तै बिहानको घाममा 30-35 मिनट सूर्य स्नान गर्दा पनि यो रोगलाई फाइदा गर्छ। त्यसका साथै फिजियोथेरापी, अकुपञ्चर र तेल मालिस जस्ता उपचार पद्धतिहरूले छालामा रहेका स्नायु नसाहरूलाई उत्तेजित गराएर कमजोर मांसपेशीहरूलाई मजबुत बनाउँछन्। साथै प्यारालाइसिस भएका बिरामीहरूको लागि प्यासिभ एक्सर्साइज, स्ट्रेचिङ, स्ट्रेथनिङ एक्सर्साइज, ब्यालेन्सिङ एक्सर्साइज, कोअर्डिनेसन एक्सर्साइज, मसल स्टिमुलेसन जस्ता उपचार विधिहरू पनि उपयोगी हुन्छन्। प्यारालाइसिस भएका बिरामीहरूको लागि मनोपरामर्शको पनि निकै आवश्यकता पर्दछ, किनभने प्यारालाइसिस शारीरिक मात्र नभएर मानसिक समस्या पनि हो। मानसिक तथा भावनात्मक अवस्थालाई न्यूनीकरण गर्न मनोपरामर्शको ठूलो भूमिका हुन्छ। प्यारालाइसिस भएका व्यक्तिहरूलाई व्यक्तिगत हेरचाहको ठूलो जरुरी हुन्छ। प्यारालाइसिस भएका बिरामीहरूलाई दिसा पिसाब गर्न समस्या हुने भएकाले आफन्तले विशेष ध्यान दिन आवश्यक हुन्छ। बिरामीलाई सफा सुग्घर राख्नु, नर्सिङ केयर र परिवारकै सदस्यले गर्ने केयर राम्रो हुनुपर्दछ। बिरामीको हेरचाह जति राम्रो भयो त्यति नै चाँडो बिरामीहरू ठिक हुने सम्भावना पनि बढी हुन्छ। दर्शकबिन पक्षघात यानि प्यारालाइसिस कस्ता व्यक्तिहरूलाई हुन्छ, किन हुन्छ र कसरी हुन्छ र पक्षघात भइसकेपछि कसरी सामान्य जीवनमा फर्किन सकिन्छ, यिनै विविध विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ क्रोनिक ब्याक पेन विशेषज्ञ डाक्टर सुनिल पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब आज हामी पक्षघात यानि प्यारालाइसिस जसलाई हामी भन्छौँ होइन, यसको बारेमा कुराकानी गर्छौँ। सामान्य भाषामा प्यारालाइसिसलाई के भनिन्छ? अब कुनै पनि मांसपेशी कमजोर हुनु अथवा मांसपेशीले काम गर्न नसक्नु अथवा अङ्ग नचल्नु, यसलाई चाहिँ सामान्य भाषामा हामीले प्यारालाइसिस भन्छौँ। प्यारालाइसिस हुन त आफैमा कुनै रोग होइन, तर अन्डरलाइङ डिजिज भन्नाले कुनै रोग ले शरीरमा चाहिँ घर गरेका छ त्यसको कारणले चाहिँ प्यारालाइसिस हुन्छ, यो आफैमा रोग होइन। हजुर, अब जस्तो कारण के हुनसक्छ प्यारालाइसिस? प्यारालाइसिसको थुप्रै कारणहरू हुन्छन्, तर नेपालमा हामीले देखेको, हामीले हेरेका पेसेन्टहरूमा मोस्ट फ्रिक्वेन्ट कारण भनेको स्ट्रोक नै हो, मस्तिष्कघात पनि भनिन्छ। त्यसका पनि थुप्रै कारणहरू हुनसक्छन्, त्यतातिर नजाउँ। अब एउटा स्ट्रोकको कारणले हुनसक्छ, त्यसपछि अन्य कारणले पनि हुनसक्छन्, जस्तै स्पाइनल कर्ड इन्जुरी भन्नाले गाउँघरमा भिरबाट लड्नु, रुखबाट लड्नु, घरबाट लड्नु, त्यसको त्यस्तो बेलामा गर्दन, ढाड, कम्मरमा कतै हाम्रो जुन मेन नसा हुन्छ स्पाइनल कर्ड, त्यसमा असर पर्दा पनि प्यारालाइसिस हुनसक्छ। अब अन्य कारणले अरू जस्तै अन्य डिजिजहरू हुन्छन्, जस्तै जिबिएस होइन,
टिएम यस्तो किसिम यस्ता रोगहरूले पनि नसालाई असर गर्छ, त्यसको कारण पनि प्यारालाइसिस हुनसक्छ। र साथसाथै थुप्रै अब अन्य ट्रमाहरू रोड ट्राफिक एक्सिडेन्टमा पनि परेर पनि प्यारालाइसिस हुनसक्छ। र साथसाथै थुप्रै अन्य रोगहरू पनि हुनसक्छन्, त्यो चोटपटकले पनि हुनसक्छ, सुत्ता सुत्दै पनि हुनसक्छ। जस्तै अब रेडियल नर्भ पाल्सी भनौँ न, अब यसको लागि चोट पर्नै पर्छ भन्ने छैन, सुत्दाखेरि त्यो नसा दबेर रेडियल नर्भ भन्ने नसा दबेर पनि हातको प्यारालाइसिस हुनसक्छ होइन। अब साधारण लडाइँमा कहिलेकाहीँ चाहिँ हाम्रो एक्जिलामा ड्यामेज हुँदाखेरि चाहिँ ब्राखेल प्लेक्सस इन्जुरी, त्यसबाट पनि प्यारालाइसिस हुनसक्छ। भन्नाले थुप्रै कारणहरू छन्, र साथसाथै कहिलेकाहीँ टिबी होइन इन्फेक्सनहरू भयो, क्यान्सर ट्युमरले पनि नसाको मेनली नसाको वरिपरि अथवा नसामा त्यसले पनि प्यारालाइसिस हुनसक्छ। र रेयरली कहिले काहीँ होइन हजारौँमा एकमा चाहिँ कहिलेकाहीँ नसा च्यापिएर पनि प्यारालाइसिस हुन्छ। जस्तै गर्दनमा हड्डी खिएर अथवा डिस्क खुस्केर, कम्मरमा हड्डी खिएर डिस्क खुस्केर, त्यसले चाहिँ धेरै कममा चाहिँ त्यसले चाहिँ प्यारालाइसिस हुन्छ। हजुर, प्रकार हुन्छ कि हुँदैन प्यारालाइसिसको? एकदमै हुन्छ। अब त्यसलाई थुप्रै तरिकाले हामीले डिफाइन गर्न सक्छौँ प्रकारलाई पनि। जस्तै एक साइड मात्र एउटा हात एउटा खुट्टा होइन त्यसलाई प्यारालाइसिस हुनुलाई हामी चाहिँ मोनोप्लेजिया भन्छौँ होइन, एउटा मात्रै प्यारालाइसिस हुनु, दुइटै खुट्टा नचल्नु प्याराप्लेजिया भन्छौँ, अथवा स्ट्रोक भएर प्रायःसो स्ट्रोक भएर मस्तिष्क घात भइसकेपछि एक साइड नचल्नु, दायाँ साइड नचल्नु अथवा बायाँ साइड नचल्नु, त्यसलाई चाहिँ हेमिप्लेजिया भन्छौँ। अब कसै कसै कुनै कुनै रोगमा चाहिँ चार हात खुट्टै चल्दैन, जसलाई चाहिँ हामी क्वाड्रिप्लेजिया भन्छौँ, यस्ता प्रकार पनि हुन्छ। हजुर, अब जस्तो प्राय मानिसहरूलाई के छ भन्दाखेरि यो सोच्छन् कि प्यारालाइसिस भनेको बुढो मानिसहरूलाई मात्रै हुन्छ, अलिकति प्रौढ व्यक्तिहरूलाई मात्रै हुन्छ भनेर बुझ्ने गरेका छन्। त्यो हो कि होइन? कुन उमेर समूहकालाई हुन्छ, के छ यसमा? जुन उमेर समूहकालाई पनि प्यारालाइसिस हुनसक्छ। अब जस्तै थुप्रै बच्चाहरू सेरेब्रल पाल्सी जन्मजातै प्यारालाइसिस लिएर आउन सक्छन् होइन, सेरेब्रल पाल्सी डाउन सिन्ड्रोम, थुप्रै रोगहरू छन् जस्तो चाहिँ बच्चा जन्मिँदै प्यारालाइसिस लिएर आउन पनि सक्छ, जन्मजात प्यारालाइसिस भयो होइन, अथवा चोटपटक लागेर बच्चा लड्यो कतै नसामा इन्जुरी भयो प्यारालाइसिस भयो, बच्चामा पनि हुनसक्छ, टिनेजमा पनि हुनसक्छ, बाहेक उच्छृङ्खल गतिविधि यताउता उफ्रिँदा चोटपटक लागेर त्यसरी प्यारालाइसिस हुनसक्छ, टिबीको इन्फेक्सनदेखि अब क्यान्सर ट्युमरले पनि प्यारालाइसिस हुनसक्यो। यसले यो उमेर वर्गलाई बढी हुने भन्ने छैन, तर अब प्यारालाइसिस भन्ने बित्तिकै हामीले के सोध्छौँ भने हेमिप्लेजिया भन्नाले एक साइड प्यारालाइसिस हुने, त्यो चाहिँ स्ट्रोक प्रायःसो स्ट्रोक पश्चातको प्यारालाइसिस है प्रायःसो वयस्कभन्दा पछि नै बढी देखिएको छ है। अब तर बुढो हुँदैमा प्यारालाइसिस हुने भन्ने चाहिँ होइन। हजुर, अब जस्तो आजभोलि के देखिन्छ भन्दाखेरि प्राय मानिसहरूले चाहिँ प्यारालाइसिस भएका बिरामीहरूलाई चाहिँ त्यति राम्रोसँग केयर नगरिदिने, जसले गर्दाखेरि चाहिँ बिरामीहरूलाई साइकोलोजिकल इफेक्ट परेको पनि देखिन्छ कि यो केयर कस्तो हुनुपर्छ, उनीहरूको हेरचाह कस्तो रूपमा गरिनुपर्छ, के छ यसमा? तपाईँले त भन्नुभयो बिरामीको कुरुवाले बिरामीको परिवारले, हामी कहाँ आउने पेसेन्टलाई त डक्टरले पनि प्यारालाइसिसलाई राम्रो केयर गरेर देखिँदैन है त। प्यारालाइसिस आफैमा ठुलो ट्रमा हो होइन, प्यारालाइसिस अब कसलाई भयो त्यसमा डिपेन्ड हुन्छ। यदि मेन व्यक्तिलाई भयो भने केयर बढी देखिया छ, किनकि जसको अन्तर्गत अरू डिपेन्डेन्टहरू छन् त्यो मेन अर्नरलाई नै होइन, जसले पैसा कमाएर परिवारै धानिरहेछ उसलाई भयो भने चाहिँ बढी केयर भएको देखिया छ। तर बुढाबुढीहरू होइन वृद्ध अवस्थामा प्यारालाइसिस हुँदाखेरि चाहिँ केयर कम भएको एकदमै सही हो, तपाईँले भन्नुभएको एकदम सही हो। अब त्यसमा सुरुवात चाहिँ हस्पिटलदेखि सुरु हुन्छ, प्यारालाइसिस हुँदैमा रिहाब सेन्टरमा गइहाल्ने होइन, पहिला त एक्युट क्राइसिस म्यानेजमेन्ट नै हुनु पऱ्यो। एक्युट क्राइसिस म्यानेजमेन्टको लागि एलोपेथिक अस्पतालमा जानु पऱ्यो, त्यहाँ अब आइसियुमा राख्नुपर्ने हो कि डक्टरले विशेषज्ञले हेरेर डिसाइड गर्नुहुन्छ के गर्ने हो। तर प्रब्लम के हुन्छ भने अब एक्युट क्राइसिस म्यानेजमेन्टपछि प्रायःसो के हुन्छ भने पेसेन्ट बेड रिडन हुन्छ, हिँड्न सक्ने भए त प्यारालाइसिसै भएन, चलाउन सक्ने भए त प्यारालाइसिसै भयो मानिएन त्यसलाई, त्यही भएर बेड रिडनमा प्रायःसो हामी कहाँ आउने पेसेन्ट चाहिँ बेड स्वर लिएर आइरहन्छ, भन्नाले पुरा शरीरभरि घाउै घाउ होइन त्यो लिएर आइरहन्छन्, भन्नाले डक्टर र नर्सकै गल्ती देखियो, त्यहाँ अस्पतालकै गल्ती देखियो। यस्तो वास्तवमा हामी कहाँ आउने, हामी कहाँ भर्ना आउने आउने पेसेन्टमध्ये 90% हुन्छ, भन्नाले 90% डक्टर र नर्सले नै राम्रो केयर गरिरहनु भएको छैन। अब उहाँहरूले राम्रो केयर गर्नुभएको छैन, बिचरो भिजिटर र परिवारले त कसरी सिक्ने, उनीहरू त मेडिकल व्यक्ति त होइनन्, त्यही भएर त्यो ग्यापका कारण पनि हुन्छ। अब बच्चाले हुँदा एकदमै बढी ध्यान दिन्छ, पुरै परिवारै हाम फालेर आउनुहुन्छ, अब मेन जसले परिवार धानेको उहाँलाई हुँदाखेरि त सबै आउनै पर्यो होइन, तर अब जो अरू डिपेन्डेन्टहरू
वृद्धावस्था अथवा डिपेन्डेन्ट मान्छेहरूलाई हुँदाखेरि चाहिँ केयर कम भएको मैले पाएको छु. एकदम तपाईँले भने एकदम सही हो, त्यो हामीले नबुझेर हो होइन. केयर गर्नलाई कुनै स्पेसल चिज गर्नुपर्ने होइन होइन. प्यारालाइसिसमा अब थुप्रैको मेन्टल अवस्था के छ त्यो हेरेर हामीले त्यसलाई डिल गर्नुपर्ने हुन्छ. अवस्था के छ त्यसलाई हामीले डिल गर्नै पर्छ र त्यसलाई ह्यान्डल गर्न नसकेको अवस्था चाहिँ एकदमै बढी पाइएछ, एकदमै बढी पाइएछ. अब प्यारालाइस हुने बित्तिकै मान्छेले बुझ्ने अब मेनली चाहिँ स्ट्रोकमा अथवा दिमागमै असर परेर भनौँ न नेपाली भाषामा त्यसमा हुँदाखेरि चाहिँ थुप्रै व्यक्तिहरूको चाहिँ बुझ्न सक्ने क्षमता अराको फलो गर्न सक्ने क्षमता भन्नाले हामीले हायर मेन्टल फङ्सन भन्छौँ त्यो चाहिँ लस भएको देखिएको छ. अब त्यस्तो व्यक्तिलाई चाहिँ झन् कम केयर भएको मैले पाएको छु, त्यो चाहिँ हामीले नबुझेर हो. अब यसमा हामीले गर्नुपर्ने केयर के हो भन्दा एक नम्बरमा त उहाँहरूलाई बेड सोर हुन दिनु भएन होइन. बेड अब हामीले केयर नगरेर पछि अर्कैले केयर गरिदिने त होइन नि, परिवार र मान्छेले नबुझेको कारण त्यो हो कि होइन. हामीले केयर गर्दैन भने फेरि पछि अरूले केयर गरिदिने हुँदैन, रेस्पोन्सिबिलिटी हाम्रै टाउकोमा पर्ने हो. त्यही भएर सुरुवातको अवस्थादेखि नै एकदमै केयरफुल हुनुपर्छ. एक नम्बर त बेड सोर हुन दिनु भएन होइन. दिसा पिसाबको उचित व्यवस्थापन हुन हुनु पऱ्यो किनभने थुप्रैलाई कन्स्टिपेसन पनि हुनसक्छ, डायरिया पनि हुनसक्छ. अब त्यसलाई चाहिँ उचित अब कतिले कन्ट्रोल गर्न नसक्ने अवस्था हुनसक्छ प्यारालाइसिसमा. त्यसलाई चाहिँ उचित व्यवस्थापन भएन भने गाह्रो हुन्छ, त्यो दोस्रो भयो. तेस्रो भनेको ढाडस र मेन्टल हेल्थको लागि एकदमै ध्यान दिनुपर्छ. यो अवस्था भनेको एकदमै मान्छे भित्रैदेखि नाजुक, बुझ्न सक्ने मान्छे पनि जसले फलो गर्न सक्दैन सक्दैन, जसले फलो गर्न सक्छ ऊ पनि भित्रैदेखि नाजुक भएको अवस्था हो. यो भित्रैदेखि नाजुक भएको अवस्थालाई माया प्रेम अनि हामीले सद्भावको साथसाथै उसलाई होइन ठिक हुनसक्छस् है भनेर त्यो भाव पनि दिनुपर्छ. र त्यही भएर हाम्रो जस्तो रिहाब सेन्टर हाम्रो जस्तो अस्पतालको जरुरत त्यसमा पर्छ, किनकि उहाँले आफू जस्तै अरू पनि देख्नुहुन्छ जो चाहिँ ठिक भइरहेछन् हरेक दिन. डिफ्रेन्ट पर्सन हरेक दिन ठिक भएको देख्दा उत्साह आउँछ, ए म पनि ठिक हुन सक्छु जस्तो त्यो लाग्ने भनेको ठिक हुने पहिलो लक्षण हो हेर्नुहोस्. त्यही भएर हामीले मेन्टली हामीले काउन्सिलिङ पनि दिइरहन्छौँ, हामीले मेन्टल काउन्सिलिङको साथसाथै रिहाब पनि दिइरहन्छौँ र परिवारजनलाई पनि हामीले सिकाउँछौँ ताकि चाँडै रोगीलाई ठिक हुन मद्दत पुगोस्. हजुर, जस्तो कतिपय मानिसहरूलाई चाहिँ एउटा के धारणा छ भने प्यारालाइसिस भइसकेपछि सामान्य जीवन फेरि बाँच्न सकिँदैन अथवा फेरि हिँडुल गर्न सकिँदैन भन्ने धारणा छ. यो सही हो कि होइन? ठिक हुन सकिन्छ कि सकिँदैन? ठिक हुन सकिन्छ. प्रायःसो प्यारालाइसिस रोगहरूलाई एक हदसम्म ठिक गर्न सकिन्छ. थुप्रैलाई त पुरै जस्ताको तस्तै काम गर्ने फेरि एबल बनाउन पनि सकिन्छ, डिसेबलदेखि फेरि एबल बनाउन पनि सकिन्छ. तर थुप्रैलाई त्यो नसकिएला, म भगवानै हुँ सबैलाई ठिक पार्छु भन्नलाई त म भगवानै हुन पऱ्यो, त्यो हुँदैन होइन. एउटा डक्टरले आफ्नो योग्यता आफ्नो एक्सपिरियन्स र आफूसँग भएका इक्विपमेन्ट र सुविधाहरूको प्रयोग राम्ररी गर्ने हो होइन. रिजल्ट आउने नआउने सेकेन्डरी हो, तर हामीले एउटा चिकित्सा सेवाको प्रादुर्भाव नेपालमा पहिलोपटक गरेका छौँ. यसलाई चाहिँ हामी इन्टिग्रेटिभ रिहाबिलिटेसन भन्छौँ, जसमा चाहिँ जरुरत पर्दाखेरि स्पिच थेरापीदेखि फिजियोथेरापी, एक्युपन्चर, नेचुरोप्याथी, योगा होइन, मेन्टल काउन्सिलिङ होइन, हाइड्रोथेरापी, सबै यो प्यारालाइसिस पेसेन्टलाई चाहिने एदेखि जेडसम्म जति पनि सुविधाहरू छन् सबै अन्डर वान रुफै हामीले दिने जमर्को गरेका छौँ नेपालमा पहिलोपटक. त्यसकारण हाम्रो सक्सेस रेट राम्रो छ. तर त्यतिले मात्र पुग्दैन, पेसेन्टको एफोर्ट पनि चाहिन्छ, पेसेन्टको परिवारको एफोर्ट पनि चाहिन्छ, डक्टर, फिजियोथेरापिस्ट र हाम्रो जुन हामी चाहिँ इन्टिग्रेटिभ टिम भन्छौँ यो टिमको एफोर्ट पनि चाहिन्छ. यदि यसलाई एप्लाई गर्ने हो भने थुप्रै बिरामीहरू जस्ताको तस्तै ठिक हुन सक्नुहुन्छ र आफ्नो काम गर्न सक्ने, आफूलाई ह्यान्डल गर्न सक्ने, साथसाथै फेरि एबल काममा फर्किन सक्ने समेत गराउन सकिन्छ. तर सबैलाई त्यो सम्भव हुँदैन. तर सकेसम्म हामी कहाँ आइसकेपछि हामीले यदि सम्भव हुने हो भने हामी क्लियरली भन्छौँ यो सम्भव हुन्छ, यसरी यतिसम्म सम्भव ल्याउन सकिन्छ. र थुप्रै चिजहरू चाहिँ आउँदै नआउने हुन्छ, थुप्रै स्पाइनल कर्डमा चाहिँ स्पाइनल कर्डै टुटिसकेका हुन्छ, त्यो फेरि जोडिने भन्ने प्रयास हो. अहिलेको साइन्सले अहिलेसम्म गर्न सकेका छैन. त्योमा चाहिँ हामीले क्लियरली भनिदिनु सक्नुपर्छ पेसेन्टलाई, यसमा यति खर्च हुनसक्छ, यसरी हस्पिटल राख्नुभन्दा तपाईँले घरमा राखेर यो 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 थेरापीहरू हामी तपाईँलाई सिकाइदिन्छौँ, होम केयर र थेरापी गर्नुभयो भने अझै राम्रो केही भइहाल्यो भने हामी कहाँ फेरि आउन सक्नुहुन्छ भनेर हामीले त्यो काउन्सिलिङ पनि दिएर क्लियरली बताउन सक्नुपर्छ. जस्तो स्ट्रोकले गर्दाखेरि नै पक्षघात हुने सम्भावना बढी हुन्छ होइन? अब यो पक्षघातको कुनै लक्षण हुन्छ कि हुँदैन? जस्तो पेसेन्टहरूले कसरी थाहा पाउने त मलाई यस्तो पो हुँदैछ कि, लक्षणहरू हुन्छ कि हुँदैन प्यारालाइसिस हुनु अगाडिको? हुन सक्छन्. तर हामी सबैले के बुझ्न पर्यो भने म सबैलाई यही भन्छु, रोग भनेको बाजा बजाएर आउने चिज होइन होइन.
लाइफ अनसर्टेन छ, यदि हामीलाई नेक्स्ट मोमेन्ट के हुन्छ भन्ने थाहा भए त भगवान् र हामीमा फरक हुँदैन थियो. त्यही भएर त्यस्तै रोग पनि त्यस्तै हो, हामीले बुझ्नु पऱ्यो रोग पनि बाजा बजाएर आउँदैन र त्यसलाई स्क्रिनिङ गरेर पत्ता लगाउन सकिन्छ. मैले भनिहालेँ प्यारालाइसिसका थुप्रै कारणहरू छन्, यदि हामीले हेल्थ स्क्रिनिङ बेला बेलामा गरिरह्यो भने प्यारालाइस हुने सम्भावना छ कि छैन डक्टरले स्पष्ट रूपमा भनिदिन सक्छ होइन. अब यो प्यारालाइसिसका लक्षण पनि हुन सक्छन् तर प्रायःसो प्यारालाइसिसको कुनै लक्षण हुँदैन. त्यही भएर यी सबै नसर्ने रोगलाई आजभोलि साइलेन्ट किलर भनिन्छ. भित्रभित्रै धमिरा जसरी रोग बढिरहेछ, मान्छे 81 रुख 81 ढल्या जस्तै, मान्छे 81 ढलेपछि बल्ल ए म भित्र रोग रहेछ भन्ने थाहा हुन्छ. त्यसलाई चाहिँ कसरी पत्ता लगाउने? हेल्थ स्क्रिनिङबाट पत्ता लगाउने. हामीलाई उच्च रक्तचाप छ कि छैन, डिस्लिपिडेमिया भन्नाले कोलेस्ट्रोल टिजी तलमाथि छ कि छैन, यसमा यसलाई पनि पत्ता लगाउनु पऱ्यो. मधुमेहको कारण मधुमेह हो, मधुमेह छ कि छैन, यस्ता चिजहरूलाई पनि हामीले हेल्थ स्क्रिनिङबाट पत्ता लगाउन सकिन्छ. र साथसाथै हामी त्यो प्यारालाइसिस हुने रिस्क ग्रुपमा छौँ कि छैनौँ त्यो पनि पत्ता लगाउनु पऱ्यो. त्यो चाहिँ हेल्थ स्क्रिनिङबाट डक्टरले पत्ता लगाइदिन्छ. र साथसाथै मेनली हामीले चाहिँ स्ट्रोकको कुरा गरिरहेछौँ, स्ट्रोकको मेन कारण भनेको अहिले यही हो होइन. अब यदि हामी रिस्क ग्रुपमा छौँ भने हामी अझै केयरफुल हुनु पऱ्यो. खानपिन, एक्सर्साइज, स्ट्रेस म्यानेजमेन्ट यसको विकल्प छैन होइन. हामी नेपालीमा के छ भने डक्टरले प्रेसरको औषधि दिइरहेछ, कोलेस्ट्रोलको औषधि दिइरहेछ, म ठिक हुन्छु, मलाई प्यारालाइसिस हुँदैन भन्ने यो भ्रम छ. औषधिले प्यारालाइसिस प्रिभेन्ट गर्न सक्दैन. एकदमै सबै चिज म्यानेज हुँदा पनि प्यारालाइसिस भइरहेका पेसेन्ट आइरहेका छन्. हामी कहाँ आउने 95% पेसेन्टहरू औषधि खाइरहेको डक्टर कहाँ फलोअप गरिरहेकै हुनुहुन्छ. हेर्नुहोस् यस्तो छ दुर्भाग्य. त्यही भएर औषधि खाँदैमा स्वस्थ हुने होइन, औषधि भनेको धक्का दिने चिज मात्रै हो, सबै चिज म्यानेज गर्ने चिज मात्रै हो. त्यसको अर्थ औषधि नखानु छैन, औषधि खानै पर्छ. यदि रिस्क जोनमा हुनुहुन्छ भने औषधि खानै पर्छ. तर औषधि खाँदैमा औषधिले तपाईँको खानाको काम गर्ने होइन, खाना आफैमा औषधि हुन सक्नुपर्छ है. व्यायामको काम गर्ने होइन, व्यायाम अपरिहार्य छ. जसले पसिना बगायो उही स्वस्थ हुने होइन. पसिना बगाउनु भएन हामी कहाँ आएर डक्टरलाई फाइदा गराउनै पर्छ है त. साथसाथै तनावको पनि उचित व्यवस्थापन हुन सक्नुपर्छ. जिन्दगीमा चाहे त्यो पारिवारिक होस्, चाहे व्यवसायिक होस्, काममा होस् या घरमा होस्, तनाव छ भने त्यसलाई व्यवस्थापन हुन सक्नै पर्छ. हामी कहाँ इभन तनाव व्यवस्थापनका पनि प्रोग्रामहरू छन्। त्यही भएर हामीले अलराउन्ड जति पनि चिजहरू छन् सबै चिजलाई एड्रेस गरिरहेका हुन्छौँ. हजुर, जस्तो अब हामी उपचारमा जाउँ होइन, अघि तपाईँले भन्नुभयो फिजियोथेरापी, नेचुरोप्याथी, हाइड्रोथेरापी, विभिन्न उपचार पद्धतिहरू चाहिँ यसमा अपनाइन्छ भनेर होइन, जस्तो के अपनाइन्छ, अरू के अपनाइन्छ र कति समय लाग्छ यो प्यारालाइसिसको बिरामीलाई यो अप्नाउँदा, कतिको लाभदायी छ, कतिको समयको अन्तरालमा उनीहरूले फलोअप गरिराख्नुपर्छ अथवा बेड रेस्टै गर्नुपर्छ कि के छ यसमा? कुनै पनि नसर्ने रोगमा यति समय लाग्छ भन्नु झुटो नै हो. त्यही भएर यो रोगमा यति समय लाग्छ भन्नु ठ्याक्क उपयुक्त देखिँदैन. कतिलाई टिआइए, ट्रान्जेन्ट इस्केमिक एट्याक भन्छन्, त्यो पनि एउटा सानो प्यारालाइसिस हो. भएर आएका बिरामी बिहान आएर बेलुका डिस्चार्ज भएर गएका बिरामी पनि छन्, प्यारालाइसिस भएर बिहान हात खुट्टा चल्दैन, बेलुकातिर सबै चल्छ होइन, त्यो पनि प्यारालाइसिस हो, ठिक भएर गयो. अब कतिलाई ठुलै स्ट्रोक भएको हुन्छ, हेमोरेजिक स्ट्रोकहरू भन्नाले रगत जमेर अपरेसन गरेका पेसेन्ट हुन्छन्, उहाँहरूलाई बढी लाग्न सक्छ. त्यही भएर यति नै समय लाग्छ भन्नु चाहिँ गलतै हुन्छ र झुटो नै बोल्नुहुन्छ. यति समय लाग्छ भन्नु हुँदैन र तर के भन्न सक्छु, मैले के भन्न सक्छु भने बेस्ट सर्भिस र बेस्ट थेरापी चाहिँ म प्यारालाइसिस पेसेन्टलाई दिन सक्छु, त्यसको क्वालिटी चाहिँ म एस्योर गर्न सक्छु, टाइम फ्रेम चाहिँ मैले दिन सक्दिनँ. जस्तो अब प्यारालाइसिस भएका बिरामीहरूलाई खानाको कस्तो हुनुपर्छ, उनीहरूको खाना ल खाना मात्र नभएर जीवनशैली पनि कस्तो हुनुपर्छ, भइसकेकाहरूको पनि अथवा नहुने नभएकाहरूको पनि के छ त्यसमा? अब वर्ल्ड वाइड रूपमा मेडिकल स्ट्याटिस्टिक्स, मेडिकल तथ्याङ्कहरू हेर्ने हो भने शाकाहारी, जसले चाहिँ सागपात, फलफुल, तरकारी, सलाद बढी खान्छ होइन, गेडागुडी बढी खान्छ, यी ग्रुपलाई प्यारालाइसिस हुने सम्भावना कम देखिएको छ. त्यही भएर शाकाहारी र त्यसमा चाहिँ शाकाहारी भन्दैमा चिनी, बिस्कुट, जङ्क खानेलाई म शाकाहारी मान्दिनँ, त्यो पनि मांसाहारै हो एक किसिमको है त. त्यो बाहेकका सागपात, फलफुल, तरकारी, सलाद, गेडागुडी यस्तो खानेहरूलाई चाहिँ प्यारालाइसिस कम पाइएको छ. त्यही भएर प्यारालाइसिसबाट बस्न चाहनुहुन्छ भने मेनली चाहिँ स्ट्रोक रिलेटेड प्यारालाइसिसबाट यसमा ध्यान दिन सकिन्छ. र प्यारालाइसिस भइसकेको छ, प्यारालाइसिस भइसकेपछि औषधि के चलिरहेछ त्यसमा खानाको चाहिँ रोल हुन्छ. अब हामीले भइरहेको अवस्थामा पनि ध्यान दिनुपर्छ. अब थुप्रै व्यक्तिहरूलाई कन्स्टिपेसन भइरहेको हुनसक्छ, कन्स्टिपेसनलाई एड्रेस गर्ने किसिमको डाइट हुनु पऱ्यो, जसलाई चाहिँ हामी हाई फाइबर डाइट भन्छौँ. अब थुप्रै व्यक्तिहरूलाई चाहिँ
ब्लड थिनर वारफेरिन टाइपको जसलाई चाहिँ रगत एकदमै पातलो गर्ने जम्न नदिने किसिमको यदि औषधि चल्या छ भने फेरि सागपात तरकारीहरू नदिने पर्न सक्छ. त्यही भएर डक्टरले विशेषज्ञले कुन चाहिँ औषधि चलाउनु भएको छ त्यसको वरिपरि रहेर डाइट चाहिँ हामीले चाहिँ फर्मुलेट गर्नुपर्ने हुन्छ. अब यदि साधारण इस्केमिक हो र वारफेरिन चलिरहेको छैन भने सागपात फलफुल तरकारी सलाद चाहिँ मेन डाइटमा हुनैपर्छ. यसमा चाहिँ ती केमो प्रिभेन्टिभ केमिकल एन्टिअक्सिडेन्ट पनि हुन्छन् साथसाथै रगत जम्न नदिने केमिकल पनि यी खानामा पाइन्छ. अब जस्तै हामी इकोस्प्रिनको कुरा गरौँ न भन्नाले एस्प्रिनकै कुरा गरौँ सेलिसाइलिक एसिड त हो नि एस्प्रिन भनेको. थुप्रै इस्केमिक प्यारालाइसिस जसको चाहिँ रगतको नली ब्लक भएको हुन्छ त्यसमा चाहिँ यो युज हुन्छ. अब वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के छ भने सागपात फलफुल तरकारी सलादमा प्रशस्त मात्रामा सेलिसाइलिक एसिड पाइन्छ. त्यही भएर सागपात तरकारी फलफुल खाने व्यक्तिलाई प्यारालाइसिस कम हुने कारण त्यो पनि हुनसक्छ. अब यो एउटा ग्रुप भयो र अब यदि वारफेरिन चलिसकेका छ भने चाहिँ सागपात तरकारी चाहिँ डक्टरले भने मबन्जिमको एकदमै थोरै माइनुट मात्र खान सकिन्छ. तर बिचबिचमा हामी सचेत रहनुपर्छ रगतको पिटिआइएनआर भन्ने टेस्ट हुन्छ हामीले बिचबिचमा गराइरहनु पर्छ. हजुर अब जस्तो एउटा के छ भन्दाखेरि प्यारालाइसिस भइसकेपछि होइन के परीक्षण गर्न चाहिँ एकदमै आवश्यकता हुन्छ. कतिपय बिरामीहरूको कस्तो हुन्छ भन्दाखेरि उनीहरू एउटा डक्टर भट्टामा जान्छन् अनि त्यहाँ ठिकसम्म उनीहरूलाई चित्त बुझ्दैन त्यसपछि फेरि अर्को डक्टरमा जान्छन् एउटा डक्टरको कुरा सुन्छन् फेरि अर्को डक्टरको कुरा सुन्छन् उनीहरू एकदम कन्फ्युजमा बस्छन् कि आफ्नो उपचारको लागि लिएर एउटै डक्टरलाई फलो गर्दैनन् कि त्यसले गर्दाखेरि उनीहरूको शरीरमा चाहिँ नकारात्मक असर पनि पर्न सक्छ नि त्यो हुन्छ कि हुँदैन. सेकेन्ड ओपिनियन लिनुलाई नेपालमा म चाहिँ राम्रै मान्छु होइन. अर्को विशेषज्ञलाई भेट्नु राम्रो कुरो हो तर अब प्रायःसो एलोप्याथ डक्टरलाई के खाने के नखाने त्यसको त्यति धेरै ज्ञान हुँदैन. त्यही भएर त्यसको लागि न्युट्रिसन डाइटेटिक्स अथवा नेचुरोप्याथ एउटा प्राकृतिक चिकित्सकलाई भेट्नु सबैभन्दा राम्रो हुन्छ होइन. सेकेन्ड ओपिनियन लिनाले अझै उपचारहरू के छन् त अरू फेसिलिटीहरू छन् कि त्यतातिर पनि हामीलाई चाहिँ ज्ञान दिन्छ. अब हामीले खानपिनको मात्रै कुरा गर्दाखेरि चाहिँ एउटा डाइटेटिक्स न्युट्रिसन डाइटेटिक्स पढेको अथवा कुनै विशेषज्ञ पोषण विज्ञ र साथसाथै प्राकृतिक चिकित्सक अथवा नेचुरोप्याथ यो दुइटैको कम्बिनेसनबाट गइयो भने चाहिँ खानपिनको चाहिँ बेस्ट उपचार दिन सकिन्छ. सेकेन्ड ओपिनियन लिनु यो रोगमा एकदमै राम्रो हो तर हामीले के बुझ्नु पर्यो भने प्यारालाइसिस रोग अर्को डक्टर कहाँ जाँदैमा ठिक हुने रोग होइन. डक्टर चेन्ज गर्नुहोस् तर ओपिनियन लिनको लागि होइन. प्रोटोकल एउटै छ त्यो हो इन्टिग्रेटिभ रिहेबिलिटेसन. सबै चिज जरुरत पर्छ होइन. एक्युपन्चर पनि जरुरत पर्न सक्छ मसाज थेरापी पनि जरुरत पर्न सक्छ प्राकृतिक चिकित्सा जरुरत पर्न सक्छ फिजियोथेरापी जरुरत पर्न सक्छ होइन. सबै चिजको जरुरत पर्न सक्छ तर त्यो सामञ्जस्य रूपमा एकले अर्कालाई नरेट्ने गरी एकले अर्कालाई सहयोग गर्न सक्ने गरी त्यसको उपयोग गर्नुपर्छ. त्यो चाहिँ एउटा विशेषज्ञले मात्र बताउन सक्छ. हजुर अब लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन. प्यारालाइसिस सम्बन्धी बिरामीहरूलाई अथवा जसले चाहिँ बिरामीहरूको हेरचाह गर्नुहुन्छ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ र प्यारालाइसिसबाट बच्न के गर्नुपर्छ के सुझाव दिन चाहनुहुन्छ? एक नम्बरमा त प्यारालाइसिसबाट कसरी बच्ने त्यसमा हामी ध्यान दिउँ. यदि हामीलाई कुनै रिस्क फ्याक्टर छ चाहे त्यो उच्च रक्तचापको होस् कोलेस्ट्रोल आदि इत्यादि गडबडको होस् वा मधुमेहको होस् होइन अथवा हामी त्यस्तो हाई राइजमा कतैमा काम गर्छौँ जहाँबाट लड्ने सम्भावना छ यदि हामी रिस्क जोनमा छौँ भने हामी केयरफुल हुन पऱ्यो. बिचबिचमा हेल्थ स्क्रिनिङ गरिरहनु पऱ्यो. अब कोलेस्ट्रोल रक्तचाप सुगर यसलाई चाहिँ एकदम मेन्टेनमा राख्नु पऱ्यो तर त्यति मात्रैले पुग्दैन. प्रिभेन्सनको लागि मैले भनिहालेँ खानपिनमा ध्यान दिनैपर्छ व्यायाममा ध्यान दिनैपर्छ साथसाथै तनाव व्यवस्थापनमा ध्यान दिनैपर्छ र साथसाथै त्यति मात्र होइन हामी सबै गर्दा गर्दै पनि प्यारालाइसिसको शिकार हुन सक्छौँ. त्यसको लागि हाम्रो देश हाम्रो वातावरण सहरको वातावरण गाउँको वातावरण चाहिँ स्वच्छ र प्राकृतिक राख्न पऱ्यो. त्यसले चाहिँ प्यारालाइसिसलाई मिनिमाइज गर्न धेरै सहयोग गर्छ. एक नम्बर यो भयो प्रिभेन्सनको कुरो भयो यो. अब भइसक्यो भइसकेपछि क्योरको लागि चाहिँ केयर र क्योर दुइटैको जरुरत छ होइन. त्यो केयर हस्पिटलले पनि दिन सक्नुपर्छ डक्टरले पनि दिन सक्नुपर्छ नर्सले पनि दिन सक्नुपर्छ. दोस्रो केयर फ्यामिलीले पनि दिने हो. फ्यामिलीले माया सद्भाव र उत्साह आत्मशक्ति बढाउने खालको व्यवहार गर्यो भने त्यस्ता बिरामीहरू चाँडै ठिक भएको मेरो अनुभव छ. हजुर व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हस् थ्याङ्क यू. दर्शकबिन प्यारालाइसिस हुनु भनेको बिरामीको लागि एकदमै कठिन समय हो.
यस्तो समयमा बिरामीको हेरचाह एकदमै राम्रो हुनुपर्छ। जति राम्रो हेरचाह भयो त्यति नै छिटो बिरामीहरू सामान्य अवस्थामा फर्किन सक्छन्। हस्त, रिटर्न टु नेचरको आजको श्रृङ्खला यति नै। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।